हामी नेपालीलाई पनि यस्तै यस्तै अनुमति दिएर हाम्रो सम्पत्ति चाहिँ कुनै एकजनालाई दिन गइराछ यो ल तिमीले निकासी गर यो सम्पत्ति चाहिँ संकटापन सबै तिमीले लिएर कमाउ र विदेशी बैंकमा राख भनेर यो अनुमति पत्र दिने भनेको त्यही त्यस्तो काम हामी यो गणतन्त्रको संसदले गर्नु हुन्न यो वनस्पतिको विषयमा चाहिँ अहिलेसम्म यो ऐन थिएन जस्तो मलाई लाग्छ वनजन्तुको हकमा त संकटापन्नको हकमा धेरै कुराहरूले हामीले संशोधन गरेर पनि त्यसलाई परिमार्जन गरेर अझ व्यापक र फराकिलो व्यवस्थापन गर्नलाई अझ कडा शासन अगाडि बढिरहेको छ यो अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई चाहिँ नियमन गर्ने कुराको समक्षण ऐनहरू बनिसकेका छन् र यो वनस्पति चाहिँ एउटा अझै पनि यहाँ उल्लेखित भएको वनस्पतिको सूचीहरू चाहिँ भएको भए अझ राम्रो हुन्थ्यो सैद्धान्तिक रूपमा अब यो ऐनमा संशोधित ऐनहरूमा यो नयाँ जुन एउटा नियम ऐन बनाउँदैछौँ हामीले